2069 फागुन 17 गते प्रदेश सभाले एक नम्बर प्रदेशको नामकरण कोशी गरिसकेपछि प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त संघर्ष समिति गठन भएर निरन्तर रूपमा आन्दोलन गरिरहेको छ आफ्नो कार्यक्रमहरू औपचारिक अनौपचारिक रूपमा घोषणा गरेरै चाहिँ आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिसकेको सबैलाई विदितै छ त्यसमा पहिलो आन्दोलनको कार्यक्रम चाहिँ तपाईको कोशी प्रदेश ना के चाहिँ कार्यालयहरू लाई लक्षित गरेर कोशी नामकरण चाहिँ लेखेका कार्यालयहरूलाई हटाउने देखि लिएर सारा कुराहरुको भयो दोस्रो प्रदेश नम्बर 1 लाई कोशी प्रदेश बनाएर बनाउनको लागि हस्ताक्षर गर्ने 82 जना सांसदहरूलाई चाहिँ आफ्नो निर्वाचन क्षेत्र प्रवेश रोकमा चाहिँ रोकको कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ त्यो सँगसँगै पहिचानको आन्दोलनलाई प्रदेश नम्बर 1 को आन्दोलनलाई जुन दृष्टिकोणबाट एउटा उठिरहेको थियो त्यो आन्दोलनलाई चाहिँ अपहेलना शहीद भइसकेको शहीदहरुको अपहेलना गर्ने अनि यो भूमि चाहिँ एउटा तिमीहरुको बाउको बिरता हो भन्ने हिसाबले चाहिँ अभिव्यक्ति दिने आतंककारीको बिल्ला भर बिराउने जस्ता नेता नेतृत्वहरुलाई पनि हामीले चाहिँ यो प्रदेश नम्बर 1 मा चाहिँ प्रवेशमा रोक को कार्यक्रम सार्वजनिक गरिसकेका छौं अगाडि नै र यो कार्यक्रम हुँदा हुँदै पनि अहिले चाहिँ जुन विभिन्न पार्टीहरूले चाहिँ कांग्रेस एमालेहरूले प्रदेश नम्बर 1 मा चाहिँ आफ्नो रणनीतिक हिसाबले आफ्नो जुन प्रदेश नम्बर 1 संयुक्त संघर्ष समितिको घोषित आन्दोलनलाई असफल बनाउनको लागि आफ्ना सांसदहरूलाई ती जो चाहिँ लक्षित नेताहरूलाई चाहिँ यहाँ नेरे प्रवेश गराउने चाहिँ ठूलो षड्यन्त्र बुनिरहेका छन् त्यो सँगसँगै कांग्रेसले आफ्नो मुख्यमन्त्री सहित चाहिँ खोटाङमा चाहिँ आफ्नो उपस्थिति जनाउने हिजो कार्यक्रम सम्पन्न गरेको थियो त्यसमा पनि हामीले प्रतिरोध गर्यौं जो चाहिँ हाम्रो कार्यकर्ताहरु पक्राउ नेता तथा कार्यकर्ताहरु पक्राउ पर्नु भएको थियो त्यसैगरी एमालेले अहिले चाहिँ पूर्व पश्चिम जो मध्यपहाडी केन्द्रित चाहिँ कार्यक्रम आयोजना गरेको छ हामीले भनिरहेको पटक पटक भनिरहेको के हो भने हाम्रो कुनै पनि पार्टीको कार्यक्रमहरु लक्षित हाम्रो कार्यक्रम होइन जो चाहिँ त्यो कार्यक्रमहरुमा चाहिँ उनीहरुले जबरजस्ती प्रदेशका सांसदहरु देखि लिएर चाहिँ जो लक्षित हामीले चाहिँ लक्षित गरेका नेताहरुलाई त्यहाँ प्रवेश गराउने उद्देश्यले चाहिँ उनीहरुले कार्यक्रम आयोजना गरिसकेपछि हामीले जुन कार्यक्रमको चाहिँ प्रतिरोध गर्नुपर्ने अवस्था सिर्जना भएको त्यो जुन एमाले अहिले नेकपा एमालेले पश्चिमको झुलाघाट देखि चाहिँ चिवा भन्ज्याङ सम्मको कार्यक्रम गरेको छ उसले पूर्वबाट चाहिँ कार्यक्रम नगरीकन पश्चिमबाट सुरु गरेको छ उसले चाहिँ यो एउटा चाहिँ यो प्रदेश नम्बर 1 लाई कोशी नामकरण गरिसकेपछि यो कोशी कार्यान्वयन गर्ने एउटा उद्देश्य पनि राखेको छ विभिन्न नाराहरू दे पनि खास उसको रणनीतिक कोशी प्रदेशलाई कार्यान्वयन गराउने र आफ्नो सांसदहरूलाई चाहिँ गाउँ गाउँ छिराउने उसको प्लानिङ हो त्यो जुन प्लानिङलाई चाहिँ हामीले असफल बनाउनको लागि हामीले पनि घुर्मीदेखि हाम्रो संयुक्त संघर्ष समितिले नि घुर्मीदेखि चिया भन्ज्याङ सम्मको पहिचानको जागरणको कार्यक्रम त्यो सँगसँगै ती प्रदेशका सांसदहरू र केपी ओली लगायतका नेताहरूलाई चाहिँ प्रतिरोध गर्ने कालो झण्डा देखाउने लगायतका कार्यक्रमहरू हामीले सार्वजनिक गरिसकेका छौँ र 13 थुमको सन्दर्भमा पनि हामीले विभिन्न निर्णयहरू गरेर अहिले चाहिँ 28 गते 13 थुममा आउने जो केपी ओली लगायत प्रदेशका सांसदहरू आउने कार्यक्रम तय गरेका छन् उनीहरूले हामीले चाहिँ 28 गते र 29 गतेलाई हामीले 13 थुम बन्दको आह्वान गर्ने भनेर चाहिँ हामीले आधिकारिक रूपमा निर्णय गरेका छौँ त्यसलाई विज्ञप्तिद्वारा चाहिँ बाहिर ल्याउन मात्रै बाँकी छ हामी केन्द्रसँग समन्वय गरेर अगाडि बढाउँछौँ र त्योभन्दा अरुणदेखि पश्चिमका घुर्मीदेखि घुर्मीसम्मको बन्दको कार्यक्रमहरू पनि यथावत छ त्यो सँगसँगै अब हामीले चाहिँ जसरी हुन्छ प्रदेश नम्बर 1 लाई चाहिँ पुनर्नामाङ्कन कोशी खारेजी गरेर पुनर्नामाङ्कन गर्यो चाहिँ यो दलहरू गर्न चाहिँ प्रदेश सभा चाहिँ गर्ने मनस्थिति निर्माण गर्यो भने जसले चाहिँ त्यो मनस्थिति बनायो भने हाम्रो आन्दोलनहरू स्वतः चाहिँ तपाईँको फिर्ता हुन्छन् हाम्रो आन्दोलनहरू स्वतः चाहिँ हामीले चाहिँ हाम्रो आन्दोलनलाई स्थगित गरेर चाहिँ नयाँ सहमति नयाँ राजनीतिक सहमति मार्फत हामी अगाडि बढ्छौँ यो देशको समृद्धिको लागि हामी पनि तयार छौँ यो देशलाई निर्माण गर्ने हाम्रो पनि ठुलो सङ्कल्प छ त्यसैले अहिलेको जुन उनीहरूको यसरी जनता भिडाउने
जो चाहिँ आदिवासी जनजातिहरूलाई भेडाउने जो चाहिँ यहाँका चाहिँ पूर्वमा बसोबास गरेका विभिन्न जात जातिहरूलाई भेडाउने उनीहरूको जुन प्लान छ त्यो प्लान असफल बनाउन चाहिँ हामी जोरदारसँग हाम्रो जति पनि शक्तिहरू प्रयोग गरेर हामी त्यसलाई चाहिँ प्रतिकार गर्न हामी एकदमै तम तयार छौँ यो तरिकाले हामी अगाडि बढेका छौँ र मैले प्रश्न भनेको कुरा के हो भने हामी कुनै पार्टी र सम्प्रदाय समुदायको विरुद्धमा यो हाम्रो आन्दोलन होइन हाम्रो आन्दोलन भनेको प्रदेश एकलाई कोशी नामकरण गर्नको लागि जो चाहिँ हस्ताक्षर गर्ने 82 जना सांसदहरू त्यो जुन एमालेको मात्र नभएर काङ्ग्रेस माओवादी लगायत तपाईँको राप्रपा का सांसदहरू हुनुहुन्छ उहाँहरूलाई हामी कुनै पनि हालतमा चाहिँ हाम्रो क्षेत्रमा अर्थात् तपाईँको यो उहाँहरूको निर्वाचन क्षेत्रमा हामी प्रवेश गर्न दिँदैनौँ र त्यो सँगसँगै चाहिँ केन्द्रीय नेताहरूले जसरी अपशब्द बोल्नु भएको छ उहाँहरूले चाहिँ उहाँहरूले सार्वजनिक रूपमा माफी नमागिन्जेलसम्म हाम्रो निषेधको कार्यक्रम यथावत छ जो केपी ओली योगेश भट्टराई महेश बस्नेत क्षितिज थेबे लगायतका नेताहरूलाई हामीले चाहिँ हामीले उहाँहरूलाई पनि हामीले प्रवेशमा रोक लगाएका छौँ र उहाँहरूले सार्वजनिक रूपमा चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति चाहिँ माफी माग्नु हो भने हामी उहाँहरूलाई चाहिँ प्रवेश निषेध गर्ने छैनौँ र यो कार्यक्रम चाहिँ हामीले जसरी पनि सफल बनाउनु पर्नेछ यो कार्यक्रम चाहिँ उहाँहरूले चाहिँ जुन हिसाबले आउनु भएको छ सम्पूर्ण जनताले चाहिँ त्यो हिसाबले नबुझिकन यो चाहिँ एउटा कोशी कार्यान्वयनको एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा शिखर यात्रा हो त्यसैले उहाँहरूले जसरी यो यहाँको पहिचानहरूलाई अपहेलना गरेर यहाँको आदिम युगदेखि यहाँको आदिम सभ्यताहरू यहाँका राजनैतिक भौगोलिक चाहिँ इतिहासहरूलाई नामेट गरेर कोशी जुन नामकरण गरियो त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो अरू कुनै चाहिँ तपाईँको जनता कुनै पार्टी कुनै समुदाय लक्षित हाम्रो आन्दोलन होइन भनेर चाहिँ यो प्रश्न पार्न चाहन्छु र हामी जुनसुकै हालतमा अहिले उहाँहरू जो केपी ओली र 82 जना सांसदहरूमध्ये एमालेका सांसदहरू छिर्ने प्रयास गर्दै हुनुहुन्छ कुनै पनि हालतमा चाहिँ तेह्रथुम जिल्लामा चाहिँ छिर्न हामी दिने छैनौँ त्यसको लागि हाम्रो विभिन्न रणनीतिक कार्यक्रमहरू अगाडि सारेर अगाडि बढिरहेका छौँ र त्यही अनुसार हामीले हाम्रो कार्यक्रमलाई अगाडि निरन्तर रूपमा लान्छौँ र हाम्रो कार्यक्रम चाहिँ शान्तिपूर्ण रूपमा हुन्छ अब शान्तिपूर्ण रूपमा हुँदाहुँदै पनि यो कसैले प्रतिकार गर्न खोज्यो भने त्यसको चाहिँ तपाईँको प्रतिकार गर्न हामी पनि तयार छौँ भनेर यहाँ सबैलाई जानकारी गराउन चाहन्छु आन्दोलनको कार्यक्रम अब हाम्रो बन्द छ चाहिँ तपाईँको 28 र 29 गते 13 बन्द जिल्लाले घोषणा गरेको अब केन्द्रले विज्ञप्ति निकालिसकेपछि हामीले पनि अब सार्वजनिक रूपमा सार्वजनिक गर्छौँ केन्द्रको पनि छ र हामीले विशेष गरेर 13 चाहिँ बन्द यातायात बन्दको चाहिँ आह्वान गरेका छौँ त्यो अब सार्वजनिक रूपमा हामी विज्ञप्ति आउट गरेर चाहिँ हामी सार्वजनिक गर्नेछौँ त्यो सँगसँगै अब हामीले चाहिँ शान्तिपूर्ण रूपमा कालो झन्डा देखाउने चाहिँ विरोध प्रदर्शन गर्ने हामीले बसन्तपुर केन्द्रित लक्षित कार्यक्रमहरू गर्ने बसन्तपुर जाउँ भनेर सबैलाई आग्रह गर्ने र जनजागरणको कार्यक्रमहरू पनि हामीले नियमित रूपमा सञ्चालन गरिरहेका छौँ GTM Online TV Subscribe गर्दिनुहोस्